नमस्कार एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ। विभिन्न ज्ञानवर्धक भिडियोहरू लिएर आउने क्रममा आज फेरि हामीले अध्यापन अनुमति पत्र अर्थात् भनौँ टिचिङ लाइसेन्सको लागि अत्यन्तै महत्त्वपूर्ण नमुना सेट 2 दोस्रो नमुना सेट लिएर यहाँ उपस्थित भएका छौँ। यो चाहिँ मावि तह र निमावि तहका लागि रहेको छ। अब मावि र निमावि तहका लागि दुवैका लागि साझा भनेर यहाँ भनिएको छ, तपाईहरु झुकिनु होला। मावि र निमावि तहको लागि अध्यापन अनुमति पत्रको सिलेबस एउटै रहेको छ, मात्र फरक के छ भने च्याप्टर अनुसारका प्रश्न संख्यामा मात्रै फरक छ। जस्तै भनौँ तपाईको चाहिँ शिक्षामा नवीनतम चिन्तन भन्ने च्याप्टरबाट निमाविलाई 3वटा प्रश्न सोधिन्छ भने माविलाई 4वटा प्रश्न सोधिन्छ। त्यस्तै अर्को एउटा उदाहरण हेर्ने हो भने सामान्य बौद्धिक परीक्षण, यसबाट चाहिँ निमाविलाई 4वटा सोधिन्छ भने माविलाई 3वटा सोधिन्छ। एवं प्रकारले अन्य च्याप्टरहरुमा पनि यस्तै खालका फरक मात्रै रहेका छन् भने सिलेबस चाहिँ हुबहु एउटै रहेको छ। तसर्थ यो मावि र निमावि दुवै तहका लागि महत्त्वपूर्ण रहेको छ। यो नयाँ पाठ्यक्रम 2078 अनुसार तयार पारिएको अत्यन्तै महत्त्वपूर्ण नमुना प्रश्न सेट हो, जसमा उत्तर सहित दिइएको छ र यसमा बहुवैकल्पिक प्रश्नहरू समेटिएका छन्। साथीहरु, यदि तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेल चाहिँ थिच्न नभुल्नुहोस्। नोटिफिकेसन बेल थिच्नुभयो भने हामीले हालेका अन्य यस्तै भिडियोहरू हाल्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन पुग्नेछन् र यस्ता भिडियोहरू हेर्न तपाईलाई सहज हुनेछ। र अर्को कुरो के भने हजुरहरूले धेरै कमेन्ट गर्नुभयो, अघिल्लो भिडियोमा मेल पनि गर्नुभएको छ कति साथीहरूले, अर्को यस्तै खालको अरु अन्य भिडियोहरू बनाउनुहोस् भनेर। त्यसले पनि मलाई ऊर्जा प्रदान गर्यो र मैले चाहिँ यो अर्को भिडियो बनाउँदैछु। एवं प्रकारले यदि तपाईहरु अन्य भिडियो चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, जसले गर्दा चाहिँ मलाई ऊर्जा प्रदान गर्दछ र अन्य भिडियो बनाउनका लागि मलाई प्रोत्साहित गर्दछ। अब सुरु गरौँ हाम्रो महत्त्वपूर्ण प्रश्न उत्तरको श्रृङ्खला। प्रश्न नम्बर 1 मा के छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्रहरू रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र रहेका छन्। विकल्पहरू छन् 20, 23, 24, 26। अब तपाईहरु शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने यस्ता प्रश्नहरू तपाईका लागि अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछन्। के हो त सही उत्तर? सही उत्तर रहेको छ ख 23। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित 23 वटा अधिकार क्षेत्रहरू रहेका छन्। मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ? मास्लो, जीन पियाजे, कोहलर, स्किनर। कसलाई मानवतावादी मनोवैज्ञानिक भनेर चिनिन्छ त? सोच्नुहोस् त, समय 5 सेकेन्ड। मानवतावादी मनोवैज्ञानिक भनेर हामी मास्लोलाई चिन्दछौँ। प्रश्न नम्बर 3 तर्फ लागौँ। योजना, कार्य, अवलोकन र प्रतिबिम्बन कसको कार्यमूलक अनुसन्धानको ढाँचा हो? कसको हो त यो? विकल्पहरू छन् कुर्ट लेभिन, सागोर, म्याक्निफ, किन्चेलोल। यी मध्ये योजना, कार्य, अवलोकन र प्रतिबिम्बन कसको कार्यमूलक अनुसन्धानको ढाँचा हो? अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। के हो त सही उत्तर? सही उत्तर रहेको छ कुर्ट लेभिन। कुर्ट लेभिन। प्रश्न नम्बर 4 तर्फ लागौँ। कार्यमूलक अनुसन्धान भनेको के हो? कार्यमूलक अनुसन्धान भनेको के हो? विकल्पहरू छन् नयाँ तथ्य पत्ता लगाउन गरिने अनुसन्धान, दोस्रो छ औपचारिक अध्ययन विधि, तेस्रो रहेको छ अनौपचारिक अध्ययन विधि र चौथो छ नयाँ ज्ञानको निर्माण गर्ने विधि। सही उत्तर के हो त? सही उत्तर रहेको छ अनौपचारिक अध्ययन गर्ने विधि। प्रश्न नम्बर 5 तर्फ लागौँ। प्रत्येक विद्यालयमा कम्तीमा 1 जना महिला शिक्षकको व्यवस्था हुनुपर्दछ भन्ने सिफारिस गर्ने प्रतिवेदन कुन हो?
नेपालमा शिक्षा 2011, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। कुन हो त? सही उत्तर के हो? समय 5 सेकेन्ड। सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले प्रत्येक विद्यालयमा कम्तीमा पनि एकजना महिला शिक्षकको व्यवस्था हुनै पर्दछ भनेर सिफारिस गरेको थियो। प्रश्न नम्बर 5 तर्फ लागौं। शिक्षक हुन अध्यापन अनुमति पत्र लिनै पर्ने व्यवस्था अनिवार्य व्यवस्था कहिलेदेखि सुरु गरिएको हो? विकल्पहरू छन् 2055 माघ 1 गते, ख 2058 माघ 25 गते, ग 2059 जेठ 13 गते, घ 2059 जेठ 16 गते। कहिलेबाट हो त? शिक्षक हुन अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिलेदेखि अनिवार्य भयो? सही विकल्प रहेको छ ख 2058 माघ 25 गते। 2058 माघ 25 गतेबाट शिक्षक हुनका लागि अनिवार्य रूपमा अध्यापन अनुमति पत्र लिनै पर्ने व्यवस्था सुरु गरिएको हो। प्रश्न नम्बर 6 हेरौं। नेपालको संविधान बमोजिम पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक कुन कुन मौलिक हक अन्तर्गत पर्दछन्? नेपालको संविधान बमोजिम पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक कुन कुन अथवा कुन मौलिक हक अन्तर्गत पर्दछ त? विकल्पहरू छन् क पहिचानको हक, ख समानताको हक, ग बालबालिकाको हक, घ स्वतन्त्रताको हक। यो चाहिँ ग बालबालिकाको हक अन्तर्गत पर्दछ। प्रश्न नम्बर 7 तर्फ लागौं। अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ भन्ने व्यवस्था कुन हकसँग सम्बन्धित छ? अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ भन्ने व्यवस्था कुन हकसँग सम्बन्धित छ? विकल्पहरू छन् अपराध पीडितको हक, ख यातना विरुद्धको हक, ग निवारक नजरबन्द विरुद्धको हक, घ न्याय सम्बन्धी हक। के हो त सही विकल्प? सही उत्तर के रहेको छ? सोच्नुहोस् त 5 सेकेन्ड। सही उत्तर रहेको छ अपराध पीडितको हक। प्रश्न नम्बर 8 तर्फ लागौं। हाल नेपालमा खुला निम्न माध्यमिक विद्यालयहरू कतिवटा रहेका छन्? खुला निम्न माध्यमिक विद्यालयका संख्या कति छन् भनेर सोध्यो। क 33 वटा, ख 37 वटा, ग 43 वटा, घ 53 वटा। कतिवटा छन् त? सही विकल्प के हो? सोच्नुहोस् त। समय 5 सेकेन्ड। सही विकल्प रहेको छ ख 37 वटा। प्रश्न नम्बर 9 तर्फ लागौं। शिक्षकको प्राज्ञिक गुणभित्र कुन पर्दछ भन्यो? क जिज्ञासु र अध्ययनशील, ख मौलिक र सृजनात्मक, ग सहयोगी, घ पेशाप्रति उत्साहित र रुचि। के हो त सही उत्तर? सही उत्तर रहेको छ क जिज्ञासु र अध्ययनशील। प्रश्न नम्बर 10 तर्फ लागौं। विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकको पेशागत वृत्ति विकासका कतिवटा चरण हुने कुरा उल्लेख गरेको छ? विकल्पहरू छन् 2, 3, 4, 5। विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकको पेशागत वृत्ति विकासका कतिवटा चरण हुने कुरा उल्लेख गरेको छ? 2, 3, 4, 5। कुन हो त सही विकल्प? सही विकल्प रहेको छ 4 वटा। प्रश्न नम्बर 11 तर्फ लागौं। विद्यालय सुधार योजना SIP निर्माण गर्न गठित कार्यदलमा कतिजना सदस्यहरू रहन्छन्? विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलमा कतिजना सदस्यहरू रहन्छन्? क 3 जना, ख 4 जना, ग 5 जना, घ 6 जना। कतिजना रहन्छन्? सही उत्तर रहेको छ ग 5 जना। प्रश्न नम्बर 12 तर्फ लागौं। मानव विकासमा अधिक मात्रामा कुन ग्रन्थीले प्रभाव पार्दछ? विकल्पहरू छन् पीयूष ग्रन्थी, यौन ग्रन्थी,
पिट्युटरी ग्रन्थि र कुनै पनि होइन। मानव विकासमा अधिक मात्रामा कुन ग्रन्थिले प्रभाव पार्दछ? सही उत्तर रहेको छ क पियूष ग्रन्थि। प्रश्न नम्बर 13 तर्फ लागौं। बालबालिकाको कुन विकासात्मक अवस्थालाई स्ट्रम एन्ड स्ट्रेसको अवधि पनि भनिन्छ? स्ट्रम एन्ड स्ट्रेसको अवधि भनेर चाहिँ कुन विकासात्मक अवस्थालाई चिनिन्छ? विकल्पहरू छन् क यौवनावस्था, ख शैशवावस्था, ग बाल्यावस्था र घ किशोरावस्था। के हो त सही उत्तर? सही उत्तर रहेको छ घ किशोरावस्था। किशोरावस्थालाई स्ट्रम एन्ड स्ट्रेसको उमेर अथवा अवधि पनि भनेर चिनिन्छ। प्रश्न नम्बर 14 तर्फ लागौं। सिकाइ सिद्धान्तमा जोन अफ प्रोक्सिमल डेभलपमेन्ट ZOPD को प्रयोग कसले गरेका हुन्? फेरि पनि प्रश्न, सिकाइ सिद्धान्तमा जोन अफ प्रोक्सिमल डेभलपमेन्ट ZOPD को प्रयोग कसले गरेका हुन्? विकल्पहरू छन् जोन डिवे, लेब भेगोत्स्की, हर्बर्ट गार्डनर, रोबर्ट ग्याग्ने। जोन अफ प्रोक्सिमल डेभलपमेन्ट अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। सिकाइ सिद्धान्तमा जोन अफ प्रोक्सिमल डेभलपमेन्टको सुरुवात अथवा प्रयोग कसले गरे? जोन डिवे, लेब भेगोत्स्की, हर्बर्ट गार्डनर, रोबर्ट ग्याग्ने। सही उत्तर रहेको छ लेब भेगोत्स्की। प्रश्न नम्बर 15 तर्फ लागौं। कुन सिकाइ सिद्धान्तमा सिकाइको सहचार्यको ठूलो भूमिका रहन्छ? विकल्पहरू छन् अन्तर्दृष्टिको सिकाइ सिद्धान्त, ख शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, ग क्रियापरक सम्बन्धन प्रत्यावर्तन, घ कोहलरको प्रयोग। यी चारवटा विकल्पहरूमध्ये कुन सिकाइ सिद्धान्तमा सिकाइको सहचार्यको ठूलो भूमिका रहन्छ? समय 5 सेकेन्ड। सही उत्तर रहेको छ शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनमा सिकाइको सहचार्यको ठूलो भूमिका रहन्छ। सम्झनुहोस्। प्रश्न नम्बर 16 तर्फ लागौं। सिप केन्द्रित सिकाइमा जोड दिने शिक्षा कुन हो? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा र जीवन पर्यन्त शिक्षा। चारवटा विकल्पहरू मध्ये सही विकल्प के हो त? सिप केन्द्रित सिकाइमा जोड दिने शिक्षा कुन हो? सही उत्तर रहेको छ अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षाले सिप केन्द्रित सिकाइमा जोड दिन्छ। प्रश्न नम्बर 17 तर्फ लागौं। बहुकक्षा शिक्षणको शिक्षण पद्धति कुन हो भनेको छ? विकल्पहरू छन् संयुक्त शिक्षण, क्षमता समूह शिक्षण, साथी सिकाइ, 2 भन्दा बढी कक्षाको शिक्षण। बहुकक्षा शिक्षणको शिक्षण पद्धति कुन हो? सही उत्तर रहेको छ 2 भन्दा बढी कक्षाको शिक्षण। 2 भन्दा बढी कक्षाको शिक्षणको पद्धतिलाई बहुकक्षा शिक्षण भनी चिनिन्छ। प्रश्न नम्बर 18 तर्फ लागौं। दैनिक पाठ्योजनाका अङ्गहरूको सही क्रम कुन हो? क उद्देश्य, कार्यकलाप, सामग्री, गृहकार्य र मूल्याङ्कन। ख उद्देश्य, सामग्री, कार्यकलाप, मूल्याङ्कन र गृहकार्य। ग उद्देश्य, कार्यकलाप, सामग्री, मूल्याङ्कन र गृहकार्य। घ उद्देश्य, सामग्री, मूल्याङ्कन, कार्यकलाप र गृहकार्य। के हो त? दैनिक पाठ्योजनाको अङ्गहरूको सही क्रम के हो? तपाईहरुलाई पक्कै पनि यो थाहा भइसकेको हुनुपर्ने छ। अत्यन्तै महत्त्वपूर्ण र सजिलो प्रश्नको रूपमा यसलाई हामी लिन सक्दछौँ। के हो त सही उत्तर? सोच्नुहोस् त। समय 5 सेकेन्ड। तपाईले सोचेको उत्तर पक्कै पनि सही भएको छ। सही उत्तर रहेको छ ख उद्देश्य, सामग्री, कार्यकलाप, मूल्याङ्कन र गृहकार्य। प्रश्न नम्बर 19 तर्फ लागौं। 15औं योजनाको अन्त्यसम्ममा 15 वर्ष माथिको साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? अप्सनहरू छन् 80, 85, 90, 95। के हो त सही उत्तर? सही उत्तर रहेको छ घ 95। प्रश्न नम्बर 20 हेरौं। शैक्षिक नेतृत्व लिने व्यक्तिमा हुनुपर्ने गुण कुन हो? क शैक्षिक उद्देश्य प्राप्तिमा समन्वयात्मक भूमिकामा रहने, ख
शैक्षिक सुधार र सकारात्मक परिवर्तनका कार्यहरू आफैबाट सुरु गर्ने। ग विद्यार्थी शिक्षा तथा विद्यालयको सर्वपक्षीय हितको लागि सुपरिवेक्षण कार्य गर्ने। घ माथिका सबै। के हो त सही उत्तर? शैक्षिक नेतृत्व लिने व्यक्तिमा हुनुपर्ने गुण कुन हो? सही विकल्प रहेको छ घ माथिका सबै। यी सबै विकल्पहरू शैक्षिक नेतृत्व लिने व्यक्तिमा हुनुपर्ने गुणहरू हुन्। प्रश्न नम्बर 21 हेरौँ। विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? विकल्पहरू छन् शिक्षक अभिभावक सङ्घको अध्यक्ष, ख सम्बन्धित वडाको वडा अध्यक्ष, ग विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, घ प्रधानाध्यापक। विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? सही विकल्प रहेको छ क शिक्षक अभिभावक सङ्घको अध्यक्ष। प्रश्न नम्बर 22 हेरौँ। माध्यमिक शिक्षाको उद्देश्य कुन हो? विकल्पहरू छन् क नागरिक चेतनाको विकास गर्नु, ख विद्यार्थीलाई सामाजिकीकरणमा सहयोग गर्नु, ग विद्यार्थीमा रहेको अन्तर्निहित क्षमताको विकास गर्नु, घ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता आर्जन गर्नु। के हो त माध्यमिक शिक्षाको उद्देश्य? समय 5 सेकेन्ड सोच्नुहोस् त। पक्कै पनि तपाईले सोच्नु भएको उत्तर सही छ र सही उत्तर रहेको छ घ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता आर्जन गर्नु। प्रश्न नम्बर 23 तर्फ लागौँ। तलका मध्ये सामाजिकीकरणको औपचारिक निकाय अन्तर्गत कुन पर्दैन भनेको छ? सामाजिकीकरणको औपचारिक निकाय अन्तर्गत कुन पर्दैन? विद्यालय, क्याम्पस, साथी समूह, पुस्तकालय। सामाजिकीकरणको औपचारिक निकाय भनेको छ, सम्झनुहोस्, सामाजिकीकरणको औपचारिक निकाय कुन पर्दैन? विद्यालय पर्दैन कि, क्याम्पस पर्दैन कि, साथी समूह पर्दैन अथवा पुस्तकालय पर्दैन? सही उत्तर रहेको छ ग साथी समूह। तर विद्यालय, क्याम्पस र पुस्तकालय सामाजिकीकरणको औपचारिक निकाय अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 24। विशिष्टीकरण तालिकाको प्रयोग केमा गरिन्छ? क योजना निर्माण गर्न, ख उपयुक्त प्रश्नपत्रको निर्माण गर्न, ग विद्यार्थीहरूको सिकाइ वृद्धि गर्न, घ उत्तर पुस्तिका परीक्षण गर्न। विशिष्टीकरण तालिकाको प्रयोग केमा गरिन्छ? क योजना निर्माण गर्न, ख उपयुक्त प्रश्नपत्रको निर्माण गर्न, ग विद्यार्थीहरूको सिकाइ वृद्धि गर्न र घ उत्तर पुस्तिका परीक्षण गर्न। सही विकल्प रहेको छ ख उपयुक्त प्रश्नपत्रको निर्माण गर्न। विशिष्टीकरण तालिकाको प्रयोग विशेष गरी प्रश्नपत्र निर्माणमा प्रयोग गरिन्छ। यो कुरो तपाईहरू सबैले सम्झिनु पर्यो। प्रश्न नम्बर 25 हेरौँ। समालोचनात्मक चिन्तनको सुदृढीकरणको चरणमा कुन पर्दछ? विकल्पहरू छन् मुख्य बुँदा पहिचान गर्ने, मुख्य विचारको सारांश निकाल्ने, शिक्षण सिकाइ क्रियाकलापको पुनरावलोकन गर्ने, शिक्षक विद्यार्थी अन्तर्क्रिया सञ्चालन गर्ने। समालोचनात्मक चिन्तनको सुदृढीकरणको चरणमा कुन पर्दछ? के हो त सही विकल्प? सोच्नुहोस् त। 5 सेकेन्ड 5 सेकेन्ड समय तपाईहरुका लागि। सही उत्तर रहेको छ मुख्य विचारको सारांश निकाल्ने। प्रश्न नम्बर 26 हेरौँ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 35 भन्दा माथि र 40 भन्दा कम उपलब्धि प्रतिशत हासिल गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? 35 भन्दा माथि र 40 भन्दा कम क 1.6, ख 3.6, ग 3.2, घ 2.0। 35 देखि 40% उपलब्धि प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार। के हो त सही उत्तर? सही उत्तर रहेको छ क 1.6। प्रश्न नम्बर 28 हेरौँ। शिक्षक केन्द्रित शिक्षण विधि कुन हो? प्रयोग विधि, सोधपुछ विधि, सर्वेक्षण विधि, व्याख्यान विधि। यी चारवटा विधि मध्ये 3वटा विद्यार्थी केन्द्रित विधि हुन् भने एउटा शिक्षक केन्द्रित विधि हो। त्यसो भए शिक्षक केन्द्रित विधि कुन हो त?
सही उत्तर रहेको छ व्याख्यान विधि। प्रयोग विधि, सोधपुछ विधि र सर्वेक्षण विधिहरू विद्यार्थी केन्द्रित विधि हुन् भने व्याख्यान विधि शिक्षक केन्द्रित शिक्षण विधि हो। प्रश्न नम्बर 29 तर्फ लागौं। कार्यमूलक अनुसन्धानको विशेषताहरूमा कुन पर्दैन भनिएको छ? चक्रीय पद्धति, लचकता, सैद्धान्तिक, व्यवहारिक। कुन पर्दैन त? कार्यमूलक अनुसन्धानको विशेषताहरूमा कुन पर्दैन? सही उत्तर रहेको छ ग सैद्धान्तिक। प्रश्न नम्बर 30 हेरौं। स्थानीय विषयवस्तुलाई समेटिनु स्थानीय स्रोत, विज्ञता र सक्रिय सहभागिताका आधारमा निर्माण गरिने पाठ्यक्रमलाई के भनिन्छ? विकल्पहरू छन् क मुख्य पाठ्यक्रम, ख स्थानीय पाठ्यक्रम, ग सुसुप्त पाठ्यक्रम, घ विषयगत पाठ्यक्रम। स्थानीय विषयवस्तुलाई समेटिने स्थानीय स्रोत, विज्ञता र सक्रिय सहभागिताका आधारमा निर्माण गरिने पाठ्यक्रमलाई के भनिन्छ? सही विकल्प रहेको छ ख स्थानीय पाठ्यक्रम। प्रश्न नम्बर 31 हेरौं। उत्प्रेरणाको अवधारणा तलका मध्ये कुनबाट लिइएको हो? विकल्पहरू छन् गतिशील मनोविज्ञान, शक्ति र सामर्थ्य, संवेगात्मक प्रक्रिया, सिकाइको स्थानान्तरण। उत्प्रेरणाको अवधारणा यी मध्ये कुनबाट लिइएको हो? सही विकल्प के हो त? सही विकल्प रहेको छ गतिशील मनोविज्ञान। प्रश्न नम्बर 32 हेरौं। मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने त्यसलाई परिमार्जन कसले गर्दछ? मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने त्यसलाई परिमार्जन कसले गर्दछ? विकल्पहरू छन् विज्ञान, शिक्षा, चेतना विज्ञान र आत्मा। के हो त सही उत्तर? सही उत्तर रहेको छ शिक्षा। मनोविज्ञानले व्यवहारको अध्ययन गर्छ भने त्यस व्यवहारलाई परिमार्जन अथवा परिवर्तन गर्ने कार्य शिक्षाले गर्दछ। प्रश्न नम्बर 33 हेरौं। निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो भनिएको छ? अवलोकन, गृह कार्य, परियोजना कार्य र वार्षिक परीक्षा। निर्णयात्मक भनिएको छ, ध्यान दिनु होला साथीहरू। निर्णयात्मक मूल्याङ्कनको साधन भनिएको छ। सही उत्तर के हो त? सही उत्तर रहेको छ वार्षिक परीक्षा। परीक्षा भएछ, परीक्षा हुनुपर्नेमा। यसलाई परीक्षा बुझ्नु होला। प्रश्न नम्बर 34 हेरौं। विद्यालय शिक्षामा उदार कक्षोन्नति कति कक्षासम्म लागू गरिएको छ? विकल्पहरू छन् 5 कक्षा, 7 कक्षा, 8 कक्षा, 3 कक्षा। के हो त सही उत्तर? सही उत्तर रहेको छ 3 कक्षासम्म। प्रश्न नम्बर 35 हेरौं। अभिलेख व्यवस्थापनको सिद्धान्तमा तलका मध्ये कुन पर्दैन? महत्त्वको सिद्धान्त, रोजगारको सिद्धान्त, अभिलेख थन्क्याइएको सिद्धान्त, माथिका सबै। महत्त्वको सिद्धान्त पर्दैन। प्रश्न नम्बर 36 हेरौं। तलका मध्ये सही जोडा कुन हो? पहिलो लाइनमा दिएको छ शिशु अवस्था र पूर्वबाल्य अवस्था भने दोस्रो कलममा नकारात्मक अवस्था, आधारशिलाको अवस्था र समूह उमेर भनिएको छ। यिनीहरूको विशेषतासँग चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। त शिशु अवस्थाको विशेषता यी 3 वटा मध्ये कुन हो र पूर्वबाल्य अवस्थाको विशेषता यी 3 मध्ये कुन हो? जस्तै विकल्प हामीलाई 1 मा के क मा के भनेको छ भने पहिलोको 1, दोस्रोको 2 अथवा भनौं शिशु अवस्थाको नकारात्मक अवस्था र पूर्वबाल्य अवस्थाको आधारशिलाको अवस्था भनेको छ। त्यसैगरी दोस्रोमा पहिलोको दोस्रो र दोस्रोको पहिलो भनेको छ। अथवा भनौं शिशु अवस्थाको आधारशिलाको अवस्था र पूर्वबाल्य अवस्थाको चाहिँ नकारात्मक अवस्था भनेको छ। त्यसैगरी ग मा 1 को 3 र 2 को 2 अथवा भनौं शिशु अवस्थाको समूह उमेर र पूर्वबाल्य अवस्थाको चाहिँ आधारशिलाको उमेर हो भनिएको छ। त्यसैगरी घ मा 1 को 2 र 2 को 3 अथवा भनौं शिशु अवस्थाको चाहिँ आधारशिलाको अवस्था र पूर्वबाल्य अवस्थाको चाहिँ समूह उमेर भनिएको छ। यी 4 वटा विकल्पहरू मध्ये सही विकल्प के हो त? सही विकल्प रहेको छ घ अथवा भनौं शिशु अवस्थाको विशेषताभित्र आधारशिलाको अवस्था पर्यो भने पूर्वबाल्य अवस्थाको विशेषताभित्र समूह उमेर पर्यो। प्रश्न नम्बर 37 हेरौं। स्थानीय पाठ्यक्रम निर्माणको चुनौती कुन हो? संस्थागत संयन्त्र र सक्षमताको विकास नहुनु, शिक्षक र विद्यार्थी बीच समन्वय नहुनु,
शिक्षक र प्रधानाध्यापकको सम्बन्ध नहुनु, विद्यार्थीहरूबाट अवरोध आउनु। स्थानीय पाठ्यक्रम निर्माणको चुनौती कुन हो त? सही उत्तर रहेको छ क संस्थागत संयन्त्र र क्षमताको विकास नहुनु। सही उत्तर रहेको छ क संस्थागत संयन्त्र र सक्षमताको विकास नहुनु। प्रश्न नम्बर 38 हेरौँ। तलका भनाइहरूमध्ये कुन गलत छ भनेको छ। भनेपछि एउटा गलत छ र 3वटा सही छन्। क सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो। ख सिकाइ विकास समायोजन र वातावरणको उपज हो। ग सिकाइ अनुभवहरूको सङ्गठन हो। घ सिकाइ सार्वभौम र निरन्तर हुन्छ। यी 4वटा विकल्पहरूमध्ये एउटा विकल्प गलत छ र 3वटा विकल्पहरू सही छन् भने गलत विकल्प के हो त? सोच्नुहोस् त, समय 5 सेकेन्ड। सही विकल्प रहेको छ क सिकाइ अत्यावश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो। प्रश्न नम्बर 39। तलका मध्ये वर्तमान निम्न माध्यमिक तहको तहगत सक्षमता कुन हो? क आधारभूत भाषिक र गणितीय सिप विकास। ख विज्ञान सूचना प्रविधि वातावरण सम्बन्धी आधारभूत ज्ञान तथा जीवनोपयोगी सिप विकास। ग स्वास्थ्य नैतिक र असल सामाजिक व्यवहारको विकास। घ कला सौन्दर्यप्रति अभिरुचि जगाउन सृजनशील सिप विकास। सी विकास, यसलाई सिप विकास भनेर बुझ्नु होला। घ कला सौन्दर्यप्रति अभिरुचि जगाउन सृजनशील सिप विकास। सी विकास भएको छ, यसलाई सिप विकास भनेर बुझ्नु होला। त यी मध्ये सही विकल्प के हो त? सही विकल्प रहेको छ कला सौन्दर्यप्रति अभिरुचि जगाउन सृजनशील सिप विकास। प्रश्न नम्बर 40 हेरौँ। पाठ्यपुस्तकको प्रयोग शिक्षण प्रक्रिया परियोजना आदि विषयमा व्यवस्थित र क्रमबद्ध बनाउन आवश्यक पर्छ। के आवश्यक पर्छ त? पाठ्य सामग्री, पाठ्यक्रम, शैक्षिक सामग्री, शिक्षक निर्देशिका। के आवश्यक पर्दछ? सही विकल्प के हो त? सही विकल्प रहेको छ शिक्षक निर्देशिका। पुनः एकपटक, पाठ्यपुस्तकको प्रयोग शिक्षण प्रक्रिया परियोजना आदि विषय व्यवस्थित र क्रमबद्ध बनाउन आवश्यक पर्दछ भनेको छ। अब के आवश्यक पर्दछ भन्ने गयो, शिक्षक निर्देशिका आवश्यक पर्दछ। प्रश्न नम्बर 41 हेरौँ। कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम कुन वर्गमा पर्दछ भनेको छ? एप्लिकेसन सफ्टवेयर, सिस्टम सफ्टवेयर, हार्डवेयर एन्ड सफ्टवेयर, माथिका सबै। कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम कुन वर्गमा पर्दछ? के हो त सही उत्तर? सही उत्तर रहेको छ सिस्टम सफ्टवेयर। प्रश्न नम्बर 42 हेरौँ। सेल केसँग सम्बन्धित छ? वर्ड, एक्सेल, पावर पोइन्ट, अल भनिएको छ। यी मध्ये सेल केसँग सम्बन्धित छ? सही उत्तर रहेको छ एक्सेलसँग सम्बन्धित छ। प्रश्न नम्बर 43 हेरौँ। साइबर सुरक्षा भनेको के हो? क कम्प्युटरका हार्डवेयर, सफ्टवेयर, डेटा आदिको सुरक्षा। ख साइबर सुरक्षाका लागि उपयुक्त नीति नियम, कानुन तथा कार्यक्रम तर्जुमा गरी प्रयोगमा ल्याउने। ग माथिका दुवै। घ कुनै पनि होइन। साइबर सुरक्षा भनेको के हो? के हो त? अप्सनहरू छन् कम्प्युटरका हार्डवेयर, सफ्टवेयर, डेटा आदिको सुरक्षा, साइबर सुरक्षाका लागि उपयुक्त नीति नियम, कानुन तथा कार्यक्रम तर्जुमा गरी प्रयोगमा ल्याउने। ग माथिका दुवै। घ कुनै पनि होइन। सही उत्तर रहेको छ माथिका दुवै, क र ख दुवै। प्रश्न नम्बर 44 हेरौँ। पाठ्यक्रम सिकाइको एक योजना हो। यो भनाइ कसको हो? जोन डिवे, हिल्डा तावा, पिटी नन, मौरे। यी मध्ये पाठ्यक्रम सिकाइको एक योजना हो भन्ने भनाइ हिल्डा तावाको रहेको छ। प्रश्न नम्बर 45 हेरौँ। मूल्याङ्कन शब्दले तलको कुन चाहिँ पक्षलाई बढी प्रकाश पार्दछ? परिमाणात्मक परिणाम, गुणात्मक परिणाम, मूल्य निर्धारण, माथिका सबै। मूल्याङ्कन शब्दले यी 4वटा पक्ष मध्ये कुन पक्षलाई बढी प्रकाश पार्दछ? परिमाणात्मक परिणाम, गुणात्मक परिणाम, मूल्य निर्धारण, माथिका सबै। सही विकल्प रहेको छ माथिका सबै। प्रश्न नम्बर 46 हेरौँ।
गुणस्तरीय शिक्षाको सूचक कुन होइन भनिएको छ। गुणस्तरीय शिक्षाको सूचक कुन होइन? नलेज, सोसाइटी, एटिट्युड, स्किल। यी मध्ये गुणस्तरीय शिक्षाको सूचक कुन होइन भनिएको छ भनेपछि यी चारवटा मध्ये एउटा चाहिँ गुणस्तरीय शिक्षाको सूचक होइन भने बाँकी तीनवटा गुणस्तरीय शिक्षाका सूचक हुन्। के लाग्छ तपाईको विचारमा कुन चाहिँ गुणस्तरीय शिक्षाको सूचक होइन त? समय 5 सेकेन्ड सोच्नुहोस् त। तपाईले सोच्नु भएको विकल्प पक्कै सही भएको छ। सही उत्तर छ ख, सोसाइटी। सोसाइटी गुणस्तरीय शिक्षाको सूचक होइन, तर नलेज, एटिट्युड र स्किल गुणस्तरीय शिक्षाका सूचक हुन्। प्रश्न नम्बर 47 हेरौँ। शिक्षा ऐन 2028 को चौथो संशोधन कहिले भयो? विकल्पहरू छन् क 2059 7-14 गते, ख 2058 10-25 गते, ग 2055 10-1 गते, घ 2045 7-10 गते। के हो त सही उत्तर? शिक्षा ऐन 2028 को चौथो संशोधन अत्यन्तै महत्त्वपूर्ण र सही उत्तर रहेको छ 2045 कार्तिक 10 गते। प्रश्न नम्बर 48 हेरौँ। डक्टर इज रिलेटेड टु पेसेन्ट इन द सेम वे लयर इज रिलेटेड टु। यदि डक्टर चाहिँ पेसेन्टसँग रिलेटेड छ भने लयर केसँग रिलेटेड हुन्छ भनेर प्रश्न सोधिएको छ र अप्सनहरू छन् कस्टमर, म्यानेजर, जेलर, क्लाइन्ट। के हो त सही विकल्प? सही विकल्प रहेको छ क्लाइन्ट। डक्टर पेसेन्टसँग चाहिँ रिलेटेड भए जस्तै लयर चाहिँ उसको क्लाइन्टसँग रिलेटेड हुन्छ। प्रश्न नम्बर 49 हेरौँ। इफ देयर आर 30 बोइज आउट अफ 40 स्टुडेन्ट इन अ क्लास, व्हाट इज द रेसियो अफ बोइज टु द गर्ल भनिएको छ। 40 जना विद्यार्थीहरू मध्ये 30 जना केटा रहेछन् भने केटा र केटीको अनुपात कुन सही हो भनेर सोधेको छ र अप्सनहरू छन् 3:1, 3:2, 3:4, 4:3। सही विकल्प के हो त? सही विकल्प रहेको छ 3:1। यो कसरी भन्नु होला भने 40 जना जम्मा विद्यार्थीहरू रहेको कक्षामा 30 जना केटाहरू छन्। यसको अर्थ हो 10 जना केटीहरू छन्। केटाहरू 30 जना, केटीहरू 10 जना। अब 30 लाई 10 ले भाग गर्नुहोस् 3 आउँछ, अथवा 3 केटा बराबर 1 केटी आउन जान्छ। तसर्थ 3:1। प्रश्न नम्बर 50 र आजको अन्तिम प्रश्न हेरौँ। हाउ मेनी ट्रायंगल्स आर देयर इन फिगर? विकल्पहरू छन् 4, 5, 6 र 3। यो दिएको चित्रमा कतिवटा त्रिभुजहरू छन् भनेर सोधिएको छ र यसको सही उत्तर रहेको छ 6 वटा। अब यो कसरी 6 वटा छ भनेर मैले यो भिडियोमा भनिनँ। यो जान्नका लागि तपाईहरुले हाम्रो भिडियो मध्ये एउटा त्रिभुज गर्ने सजिलो तरिका ट्रायंगल काउन्टिङ ट्रिक्स भन्ने छ अथवा फिगर काउन्टिङ ट्रिक्स भन्ने छ। त्यसमा चाहिँ त्रिभुज कसरी गर्ने भनेर देखाइएको छ। प्लेलिस्टमा गएर हेर्नु होला अथवा तल डिस्क्रिप्सनमा मैले लिंक राखिदिएको छु। त्यो लिंक खोलेर पनि हेर्न सक्नुहुनेछ। हाउ मेनी ट्रायंगल्स आर देयर इन फिगर, ट्रायंगल गर्ने सजिलो तरिका त्यहाँ राखिदिएको छु र यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ र यो प्रश्नको लागि चाहिँ 6 वटा रहेका छन्। हाम्रो भिडियो हेर्नु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नु होला। तपाईले गर्ने लाइक र कमेन्टले यस्ता भिडियोहरू बनाउन ऊर्जा प्रदान गर्दछन् र तपाईहरु यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा भिडियो त हेर्दै हुनुहुन्छ तर हालसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।